नमस्ते सम्पूर्णलाई। तपाईँ कोरियामा भर्खर आउनुभएको छ, नयाँ हुनुहुन्छ अथवा काम छोडेर बस्नुभएको छ र तपाईँलाई आफूले पाउने थैजिकुम कति जम्मा भएको छ, बिमा कतिवटा दर्ता भएको छ, ती कुराहरू जान्न मन लागेको छ, तर कसरी हेर्ने थाहा छैन भने तपाईँले अनिवार्य रूपमा इपिएस आइडी बनाउनु पर्ने हुन्छ र यदि काम छोडेर बस्नुभएको छ भने पनि अनिवार्य बनाउनु पर्ने हुन्छ। इपिएस आइडी कसरी बनाउने आज त्यो सम्पूर्ण जानकारी म दिन गइरहेको छु। यो च्यानल तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकन प्रेस गरी भिडियोलाई लाइक र साथीहरूमाझ सेयर गरिदिनु होला। आउनुहोस् अब आइडी बनाउन सुरु गरौँ। आइडी बनाउनको लागि सर्वप्रथम चाहिँ तपाईँले तपाईँको मोबाइलमा प्ले स्टोरबाट चाहिँ यहाँ देख्नुहुन्छ इपिएस लोगो भएको चाहिँ एउटा एप्स छ है, वेगु इन खोयोङ क्वान्ली भन्ने चाहिँ एउटा एप्स छ। त्यो एप्सलाई चाहिँ प्ले स्टोरबाट चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। सर्वप्रथम त्यो डाउनलोड गर्नुहोस्। मसँग चाहिँ अलरेडी यो डाउनलोड भइसकेको छ। त्यसमा त्यो ओपन गर्नुहोस्, एप्सलाई ओपन गर्नुहोस्। एप्सलाई ओपन गरिसके पछाडि त्यहाँ चाहिँ तपाईँले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अनि हाम्रो यो नेपालको झन्डामा चाहिँ क्लिक गरेर ल्याङ्ग्वेज चुज गर्नु होला। मैले चुज गरेँ। त्यसपछि यहाँ रोजगार स्थान परिवर्तन विवरण, सिफारिस भएको विवरण चेक जाँच आदि यो विभिन्न अप्सनहरू आउँछ। यसमा चाहिँ कुनै एउटामा यत्तिकै क्लिक गर्नुहोस्। त्यसपछि यहाँ ओके क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ तपाईँको आइडी चाहिँ अलरेडी बनिसकेको छ भने चाहिँ माथि आइडी र पासवर्ड राखेर चाहिँ लगइनमा चाहिँ लगइन भनेर यहाँ कोरियनमा लेखेको छ। यसमा चाहिँ क्लिक गरिसके पछाडि तपाईँको चाहिँ आइडी इपिएस आइडी खुल्छ। तर यहाँ चाहिँ हामी आइडी बनाउन लागिरहेको छौँ अहिले, त्यही भएर चाहिँ सदस्यता दर्तामा चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसके पछाडि तपाईँले यहाँ अप्सन दुईवटा अप्सन देख्न सक्नुहुन्छ। दुईवटा अप्सन मध्येमा चाहिँ एउटा तल्लो अप्सन चाहिँ एउटा विदेशी मजदुर भन्ने चाहिँ अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एउटा यहाँ चाहिँ विभिन्न अप्सनहरू दिएको छ नेपालीमा। यसमा चाहिँ म माथि उल्लेखित सबैमा सहमत छु भन्नेमा चाहिँ टिक लगाउनु होला। त्यसपछि सबैमा टिक लाग्छ। त्यसपछि अरू अन्त केही नगर्नुहोस्। त्यसपछि म सहमत छु भनेर चाहिँ त्यो हरियो बटनमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले लगइन आइडी भनेको छ, आइडीमा चाहिँ जुन नाम जस्तो गरी नाम राख्दा पनि हुन्छ। यसमा चाहिँ अब तपाईँको आफ्नो जुन नाम छ त्यही राखिदिनु, त्यो भयो भने चाहिँ सजिलो हुन्छ। जस्तै मैले जस्तै गरी तपाईँले पनि आफ्नो विवरण चाहिँ भर्नु होला। अब बिष्ट भानबहादुर छ। अब यसलाई चाहिँ मैले आइडीमा चाहिँ अब आइडीमा जसरी लेख्दा पनि भयो, अगाडि नै बिष्ट लेख्नुपर्छ भन्ने पनि छैन, अगाडि बहादुर राखे पनि भयो। यहाँ चाहिँ आइडीमा चाहिँ जे गर्दा पनि भयो। यसले चाहिँ लिनु पर्यो। यहाँ भानबहादुर 1 2 3 यो चाहिँ लियो होइन, भानबहादुर 1 2 3 राखेँ। आइडीमा तपाईँले जुन जसरी राख्दा पनि हुन्छ। अब फिमेल बन्नुमा चाहिँ तपाईँले नाम, नम्बर @ यसलाई चाहिँ मिलाएर राख्नु होला। यस्तै त्यसपछि चाहिँ आबोजीसँग आउनु भनेको छ। अब
तपाईँको यहाँ अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यहाँ विभिन्न अप्सनहरू आउँछ है। जस्तै यहाँ विभिन्न फिमेल बनो छिलमुन भनेको छ होइन। फिमेल बनो छिलमुन भनेको छ। अब पासवर्डको चाहिँ यो चाहिँ प्रश्न भनेको छ, तर यसमा चाहिँ थुप्रै विभिन्न अप्सनहरू दिएको छ। यो मध्ये तपाईँलाई कुन राख्न मन लाग्छ त्यही चुज गर्नु होला अप्सन चाहिँ। जस्तै आबची सकाम भनेको छ, अमनी सङ्गाम भनेको छ होइन। यो विभिन्न अप्सनहरू मध्येमा तपाईँलाई सजिलोको लागि चाहिँ आबची सङ्गाम राख्नुहोस्। र आबची सङ्गाम भनेको चाहिँ आफ्नो बुवाको नाम हो। बुवाको नाम चाहिँ तपाईँले यहाँ चाहिँ तल अप्सनमा चाहिँ जे राख्दा पनि हुन्छ। यत्तिकै तपाईँको जे छ वास्तविक राख्नुपर्छ भन्ने छैन। यहाँ चाहिँ यत्तिकै रामश्याम हरि जे राख्दा पनि भयो कि। जस्तै मैले अहिलेको लागि चाहिँ हरि राखिदिएँ होइन। अब यत्तिकै जे राख्दा पनि हुन्छ। तर तपाईँको यो अर्को स्टेप छ एउटा, इरुम भनेको छ। यो इरुम भन्ने उसमा चाहिँ यो अप्सनमा चाहिँ तपाईँले तपाईँको पासवर्डमा तपाईँको एलियन कार्डमा जे जस्तो नाम छ त्यस्तै गरेर चाहिँ यो इरुममा चाहिँ त्यस्तै गरी लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ एलियन कार्डमा चाहिँ तपाईँको बिष्ट भानबहादुर छ होइन। बिष्ट भानबहादुर होइन, जे नाम छ त्यस्तै गरी लेख्नु पर्यो। त्यसपछि तपाईँको अर्को अप्सन छ इमेल। इमेल पनि हाल्नुपर्ने हुन्छ तपाईँको। इमेल तपाईँले युज गरिराख्ने इमेल, चलाइराख्ने इमेल चाहिँ राख्नु पर्यो। अब इमेल चाहिँ बेस्ट बी 8664 परेन। भन्दा पछाडिको चाहिँ परेन। त्यसको लागि चाहिँ सन्थे घाँसे हो भन्छ होइन। तपाईँले के राख्ने हो। अब हामीले चाहिँ प्रायः जसो जिमेलै राख्छौँ होइन। तपाईँले पनि gmail.com चाहिँ चुज गर्नु होला। यहाँ टिक लगाउनु होला। त्यसपछि यहाँ gmail.com चाहिँ बसिसक्यो। त्यसपछि तपाईँको युदेफोन बनाऊ भनेको छ। युदेफोन बनाउमा चाहिँ तपाईँको मोबाइल नम्बर राख्नुहोस्। तपाईँले युज गरिराख्ने मोबाइल नम्बर राख्नुहोस्। सुरुमा चाहिँ 2वटा अङ्क, त्यसपछि 4वटा र अर्को स्टेपमा 4वटा गरेर चाहिँ 10वटा अङ्क चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यति गरिसके पछाडि चाहिँ खाइ भागीमा चाहिँ क्लिक गर्नुहोस्। खाइ भागीमा चाहिँ क्लिक गर्दाखेरि ओयोन खाइबी छङसाङ जगुरो छरितो एस सुमिदा भनेको छ होइन। यसमा चाहिँ क्लिक गरिदिनुहोस्, ओके गरिदिनुहोस्। त्यसपछि अर्को अप्सन छ तपाईँलाई लगइन हागीमा चाहिँ क्लिक गर्नुहोस्। लगइन हागीमा चाहिँ क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको अघि जुन बनाएको आइडी छ त्यो आइडीलाई चाहिँ माथि माथि चाहिँ भर्नुहोस्। आइडी र फिमेल बनो। यहाँ चाहिँ जस्तै अघि के थियो भने भानबहादुर 1 2 3 थियो होइन। त्यसपछि पासवर्डमा चाहिँ 1 2 3 थियो। त्यसपछि यहाँ चाहिँ क्लिक गरेर तपाईँले लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि चाहिँ तपाईँले अब यसमा चाहिँ यहाँ तल कोरियन झन्डा देख्नु भएको छ। यहाँ झन्डामा चाहिँ क्लिक गर्नुहोस्। झन्डामा क्लिक गरिसके पछाडि तपाईँले नेपाली आफ्नो भाषामा ल्याउनको लागि चाहिँ नेपाल यहाँ लेखेको छ। नेपाली झन्डामा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ के भनेको छ भने सदस्यता व्यक्तिगत विवरण प्रमाणित सम्बन्धी जानकारी भनेको छ। त्यस भएर चाहिँ तपाईँले हरियो बटनमा विवरण प्रमाणित गर्नेमा चाहिँ क्लिक गर्नुहोस् होइन। त्यसपछि यति गरिसके पछाडि चाहिँ तपाईँले अब
यहाँ चाहिँ के गर्नुपर्छ भने तपाईँले प्रवासी दर्ता नम्बर भनेर भनेको छ, जुन तपाईँको एलियन कार्डमा जुन नम्बर हुन्छ त्यसमा चाहिँ त्यो त्यो नम्बर चाहिँ यहाँ चाहिँ पहिलो अप्सनमा चाहिँ राख्नुपर्ने हुन्छ है। एलियन कार्डमा तपाईँको जुन एलियन कार्ड नम्बर माथि जति छ त्यो सबै टाइप गर्नुपर्ने हुन्छ। यहाँ टाइप गर्दैछु म, तपाईँको आफ्नो टाइप गर्नु होला। यति टाइप गरिसके पछाडि पासपोर्ट नम्बर, तपाईँको आफ्नो पासपोर्ट नम्बर चाहिँ राख्नु होला। पासपोर्ट नम्बर के छ, पासपोर्ट नम्बर आफ्नो टाइप गर्नुहोस्। तपाईँको आफ्नो पासपोर्ट नम्बर तपाईँले पासपोर्ट नम्बर टाइप गरिसके पछाडि तल चाहिँ एउटा अप्सनमा टिक लगाउनुहोस्। मेरो यस विवरण कार्यान्वयनमा मन्जुरी छ भनेर चाहिँ एउटा टिक लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ टिक लगाइदिनुहोस्। त्यसपछि हरियो बटनमा चाहिँ क्लिक गर्नुहोस्। प्रमाणित गर्ने भनेर चाहिँ त्यहाँ लेखिएको छ, त्यसमा चाहिँ प्रमाणित गर्नेमा ओके क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ जङसाङ चौकुरो छजाङ थुया सुनिदा छेरो छेरो खुइनु हासिकी फारामनिदा भनेको छ, यसमा चाहिँ ओके गरिदिनुहोस् है। तपाईँको यति भइसकेपछि तपाईँको आइडी चाहिँ बनिसक्यो है। अब तपाईँले तपाईँको जुन अगाडि आइडी जुन थियो त्यो आइडी चाहिँ यहाँ लगइन गरेर हेर्नुहोस् बन्यो कि बनेन है। त्यसपछि लगइनमा क्लिक गर्नुहोस्। आइडी तपाईँको आइडी र पासवर्ड राखिसके पछाडि चाहिँ लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गर्दाखेरि चाहिँ तपाईँले यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँको आइडी ओपन गरिसके पछाडि यहाँ चाहिँ देखाइएको छ, अब यहाँ चाहिँ विभिन्न अप्सनहरू देखाएको छ है। यो चाहिँ अब पुरै तपाईँको कोरियन अक्षरमा छ। अब यसलाई चाहिँ नेपालीमा नै गर्न चाहनुहुन्छ भने चाहिँ नेपालीमा चाहिँ यसरी देखाउँछ है। तपाईँ कोरिया कहिले आउनुभएको हो होइन, कहिलेदेखि काममा चाहिँ लाग्नुभयो, कोरिया आएको मिति चाहिँ तपाईँको यहाँ देखाउँछ है। त्यसपछि अन्तिम प्रवेश गरेको मिति भनेको चाहिँ यो तपाईँ कोरिया आउनुभएको, कोरिया चाहिँ पाइला टेक्नु भएको मिति हो होइन। त्यसपछि तपाईँको श्रम सोच्दा अवधि भनेको छ, तपाईँको टोटल चाहिँ 3 वर्षको चाहिँ यो जुन अवधि छ त्यो चाहिँ तल डी 1051 छ नि, जो चाहिँ तपाईँको यति दिन 1051 दिन बाँकी छ भनेको हो। त्यसपछि कुम अनुमानित प्राप्त रकम भन्ने हुन्छ होइन, थैजिकुम कति जम्मा भयो भनेर हेर्नको लागि चाहिँ तपाईँको यो एक्सपेक्टेड अमाउन्ट अफ इन्सुरेन्स मनी भनेको छ जुन यो अप्सन छ नि तल, त्यसमा चाहिँ लेबर कन्ट्र्याक्ट पिरियड र अनुमानित प्राप्त रकम भनेको छ। यो अनुमानित प्राप्त रकम मा चाहिँ जति रकम देखाइएको हुन्छ त्यो चाहिँ तपाईँको टोटल थेजिकुम हो। त्यसकारण चाहिँ तपाईँले त्यहाँ चाहिँ तपाईँको आफ्नो थेजिकुम टोटल थेजिकुम कति जम्मा भएछ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ 1 रुपियाँ पनि छैन अहिले, कति पनि छैन, किनभने
उहाँ चाहिँ भर्खर कोरिया आउनु भएर चाहिँ 1 महिना मात्र काम गर्नुभएको छ। त्यसकारण चाहिँ तपाईँको यहाँ थेजिकुम चाहिँ देखाइएको छैन। यो देखाउने क्रममै छ। स्वदेश फिर्ती बिमा भनेर चाहिँ जुन हामीले 5 लाख रुपियाँ वन चाहिँ बिमा गर्नुपर्ने हुन्छ, त्यो रकम चाहिँ यहाँ वनमा छ, अहिले यहाँ 0 छ। तपाईँको त्यो रकम चाहिँ बिमा, त्यो स्वदेश फिर्ती बिमा चाहिँ भइसकेको छ। तपाईँको चाहिँ खाताबाट चाहिँ पैसा काटिएको छ 5 लाख रुपियाँ भने चाहिँ तपाईँको यहाँ देखाउँछ। त्यसपछि अहिले यहाँ 0 छ। यहाँ यो जुन व्यक्तिको छ यो चाहिँ 1 रुपियाँ पनि काटेको छैन, त्यही भएर यहाँ देखाएको छैन। यो जति काट्छ, जति यो बिमा आउँछ, जति जम्मा भएको छ त्यति देखाउने हो। यहाँ अहिले कति पनि जम्मा भएको छैन, त्यसकारण देखाएको छैन। त्यसपछि अन्य बिमाहरू छ यहाँ हैन। अब स्वदेश फिर्ती बिमा भनेको छ अवधि समाप्ति बिमा भनेको छ। यो खाइब भनेर जुन हरियो सिम्बलमा छ नि, त्यो चाहिँ तपाईँको दर्ता भइसकेको हो। अनि तल भुक्तानी नहुँदा चाहिँ ग्यारेन्टी बिमा भनेको छ, यो पनि दर्ता भइसकेको छ। र स्वदेश फिर्ता खर्च बिमा भनेको छ, यो चाहिँ दर्ता भएको छैन हैन। त्यसपछि यहाँ अरू थुप्रै बिमाहरू हुन्छ, स्वास्थ्य बिमा हुन्छ, चोटपटक बिमा हुन्छ हैन। यो अरू बिमाहरू चाहिँ यहाँ तपाईँको यहाँ क्रमैसँग चाहिँ आउनु बाँकी नै छ। अहिलेको लागि तपाईँको यो जति बिमा भएको छ त्यति मात्रै देखाएको छ। स्वास्थ्य बिमा गरिसकेपछि स्वास्थ्य बिमा पनि तपाईँको तल एड हुँदै जान्छ है त। हवस् त, आजलाई यति नै। मैले तपाईँलाई चाहिँ आइडी कसरी बनाउने र अन्य कुराहरू त मैले तपाईँहरूलाई जानकारी दिइसकेँ। हवस् त, तपाईँहरूले पनि आफ्नो आइडी बनाउनु भएको छैन भने यसै गरी बनाउनुहोस् र नयाँ आउने साथीहरू अथवा आइडी बनाउन थाहा नभएका साथीहरूलाई चाहिँ यस्तै गरी यो भिडियो सेयर गरेर चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला। धन्यवाद।